Namaste and hello to all my viewers and सबैजना मेरा शुभचिन्तक मलाई हेरिरहनु भएका मेरा प्यारा प्यारा भ्युवर्स सब्सक्राइबर्सहरुमा हाई एन्ड हेलो भन्न चाहन्छु। अनि यहाँ विराटनगरमा त इट्स भेरी भेरी हट। सो आज म रेगुलर भ्लग भन्दा चाहिँ अलिकति बेग्लै खालको भ्लग लिएर आएको छु। Cause you know at this time of pandemic यो जति बेला पनि जहाँ पनि जाऊ कोरोना even you know मेरो छोरा and then यहाँ 3 years को सानो बहिनीको छोरी छ, even they are having a talk of corona। उनीहरू दुईजना सँगै बस्दै भने कोरोनाले गर्दा त दादा हामी स्विमिङ पुल जान पाएको छैन, कोरोनाले गर्दा त दादा we are not able to meet with each other in a very frequent basis। So all these sort of things, you know, यो कोरोनाले त it's taking a toll upon our health। So today आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि यहाँ कुरै गर्दा चाहिँ मैले अघि धोइसकेको लुगाहरू पनि पट्याउनको लागि भनेर ल्याएको छु, बट आई डोन्ट थिंक सो म पट्याउँछु होला, किनभने गफ गर्ने क्रममा चाहिँ तर काम गरे जस्तो देखाउँछु या आई एम गोइङ टु पट्याए जस्तो चाहिँ म गर्न गइरहेको छु बाबुको ड्रेसहरू, तर आई डोन्ट थिंक म पट्याउँछु भनेर, किनभने मलाई गफ गर्न पायो भने संसारमा सबैभन्दा खुसी लाग्छ। गफ गर्न पाउँदा आई एम भेरी ह्याप्पी। या दिस इज वान अफ द बिगेस्ट क्वालिटी अफ शिखा, मेरो एकदमै ठुलो क्वालिटी हो, मलाई धेरै गफ गर्न मन लाग्छ। एन्ड या अब चाहिँ मैले अघि हस्बेन्डलाई खाजा खुवाएर पठाएँ, उहाँको आज खाजा स्न्याक्समा चाहिँ म भएछ भने थोरै सानो क्लिप्स देखाउँछु। सो मैले भनिहालेँ आजको मेरो ब्लग चाहिँ रेगुलर भन्दा अलिकति बेग्लै हुन्छ। सो टुडेज टपिक इज एक्चुली आज चाहिँ म यहाँहरूलाई चाहिँ मेरो एकदमै टप सिक्रेट्सहरू चाहिँ रिभिल गर्न गइरहेको छु। आई डोन्ट नो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न, बट आई थिङ्क यो मेरो टप सिक्रेट्सहरू चाहिँ यो सानोदेखि लिएर मैले यसलाई क्याटेगोराइज गरेको छु होइन। एउटा चाहिँ सानो बच्चाको टाइममा सिब्लिङ्सहरूसँग, त्यस पछाडि एउटा चाहिँ स्कुल टाइमको सिक्रेट्स, एन्ड देन लास्टमा चाहिँ छ एज अ ग्रोन अप मैले के सिक्रेट्सहरू चाहिँ राखेको छु, त्यो सबै चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। एन्ड आई थिङ्क यसले चाहिँ हजुरहरूलाई पनि आफ्नो चाइल्डहुडमा जानलाई चाहिँ या चाइल्डहुडको कुराहरू सम्झिनलाई चाहिँ होइन, त्यस पछाडि आफ्नो फ्यामिली मेम्बर्स आफ्नो फ्रेन्ड्सहरू सम्झिनुहुन्छ जस्तो मलाई लाग्दछ। तर त्योभन्दा अगाडि चाहिँ या आइ एम अल्सो गोइङ टु ह्याभ माई कप अफ वाट टु से दिस पर्टिकुलर थिङ, यो चाहिँ स्मुदी हो, बनाना स्मुदी। या यसको कलर चाहिँ प्लिज डोन्ट गेट कन्फ्युज, यसको कलर यो पर्टिकुलर ग्लास जारको कलर हो, यो हाफ येलो छ, अदरवाइज यो चाहिँ व्हाइट कलरको यु क्यान सी हियर। देखाउने चक्करमा फेरि मैले नपोखाउँ है। सो इट्स भेरी टेस्टी, इट्स बनाना स्मुदीमा चाहिँ मैले यहाँ थोरै ओट्स हालेको छु, मेरो लागि त धेरै राम्रो हो, किनभने यो ओट्स इज फुल अफ फाइबर एन्ड इट अल्सो हेल्प्स मी टु लुज सम वेट, बट या लुज गरिसके पछाडि नै भन्नु लाग्छ कुरा है। सो नाउ यस गेट रेडी विथ मी। फर्स्ट सिक्रेट चाहिँ जब हामी सिब्लिङ्स थियौँ होइन, जब हामी सानो थियौँ, त्यस पछाडि चाहिँ हामी 3 जना दाजुभाइ दिदी बहिनी हो, म अनि मेरो भाइ अनि मेरो बहिनी। एन्ड देन या त्यस तर हामी हुर्किन चाहिँ एकदमै जोइन्ट फ्यामिली जस्तैमा हुर्किएको, म हाम्रो मामा घरमै हुर्किएको। यसको कहानी थोरै म अरू दिनै सेयर गर्छु हजुरहरूसँग होइन। एन्ड देन या वी वेयर इन टोटल 7 किड्स ओभर दियर, हामी 7 जना चाहिँ एउटै घरमा हुर्किएको जस्तै थियौँ। त्यस पछाडि आएर स्पेसली हामी 7 जनालाई एउटै ट्युसन, त्यस पछाडि या आवर स्कुल्स वेयर डिफरेन्ट होइन, हाम्रो स्कुल चाहिँ बेला डिफरेन्ट नै हुन्थ्यो, सो द्याट उनीहरूले घरको जस्तै मस्ती स्कुलमा पनि नगरोस् भनेर नै होला हाम्रो प्यारेन्ट्सहरूले हाम्रो स्कुल चाहिँ बेग्लै हालिदिनु भएको थियो। एन्ड देन या के हुन्थ्यो भन्दाखेरि सानो केटाकेटीमा चाहिँ बेसिकली है म सबैभन्दा जेठो, त्यसरी मेरो भाइ अनि मेरो बहिनी। सो म चाहिँ ठुलो क्लासमा हुन्थेँ अनि उनीहरू सानो क्लासमा हुन्थे। त्यस पछाडि मम्मीले चाहिँ मलाई रेस्पोन्सिबिलिटी दिनुभएको हुन्थ्यो, तिमी आफ्नो भाइ बहिनीलाई हेर भनेर होइन। अनि मैले चाहिँ उनीहरूलाई काम गराउँथेँ मम्मीहरूको एब्सेन्समा, मम्मीले मलाई हराएको काम चाहिँ म उनीहरूलाई काम गराउँथेँ क्या। मम्मीले यो भन्नुभएको छ, आमाले यो भन्नुभएको छ, सो यु आर सपोज टु बी डुइङ दिस, ओके। म अहिले मोनिटर हो, क्लासरुमको मोनिटर जस्तै म अहिले घरको मोनिटर हो भनेर चाहिँ मैले भन्ने गर्दथेँ। अनि बिचरा उनीहरू लल्लु पल्लु जस्तै दे युज टु डु समटाइम्स दे युज टु रिबेल एज वेल होइन, यो त मलाई काम यस्तो काम गराउनुहुन्न, मेरो काम फिक्स छ भनेर चाहिँ भन्थे। एन्ड देन त्यस पछाडि टप सिक्रेट सेकेन्डमा चाहिँ छ, यो चाहिँ पर्टिकुलरली मैले मेरो भाइलाई भाइलाई चाहिँ मैले सानोमा धेरै म्यानिपुलेट पनि गर्थेँ होइन। उसलाई चाहिँ जहिले पनि तेरो त मसँग पनि फेस मिल्दैन, मम्मीसँग पनि फेस मिल्दैन, आमासँग पनि फेस मिल्दैन, सो त हाम्रो आफ्नो भाइ होइन, हामीलाई भाइ चाहिएको थियो, त्यसैले तँलाई भेट्टाएर ल्याएको भनेर चाहिँ हामी भन्थ्यौँ होइन। त्यसो नानीलाई पनि या त्यही भन्ने गर्दथ्यौँ, हामी दुईजनै प्र्याङ्क गरिरहेका हुन्थ्यौँ, तँलाई त बाटोमा या भनौँ हस्पिटलबाट भेट्टाएर ल्याएको भनेर उसलाई चाहिँ एकदमै टर्चरियस टाइपको हुन्छ नि हो, त्यस्तो खालको गरिरहेका हुन्थ्यौँ। एन्ड या देयर वाज अ ह्युज एज ग्याप एज वेल, 7 to 8 years हामी दिदी
बहिनीमा चाहिँ 6-7 वर्षको ग्याप थियो होइन, त्यसैले उसले एकदमै राम्रोसँगले म्यानिपुलेट पनि हुन्थ्यो। ओके मलाई त भेटाएर ल्याएको, सी युज्ड टु बी सेइङ इन द्याट वेज है। त्यस पछाडि जसले हामी चाहिँ कोही पनि नभएको बेलामा चाहिँ फर इक्जाम्पल मैले काम बिगारेँ तर मेरो भाइ बहिनी छैनन् अहिले, अब म चाहिँ ब्लेम गरिदिने गर्थ्यो, त भाइले गरेको मम्मी भनेर चाहिँ म उसलाई अघि पोल लगाइदिइसकेका हुन्थेँ। एन्ड एकदमै हिलारियस खालको सिक्रेट भनेको चाहिँ के हो भन्दाखेरि, आई होप यु वोन्ट माइन्ड सर राइट नाउ है, अहिले मलाई हेरिराख्नु भएको छ भने प्लिज हजुर माइन्ड नगर्नु होला, अहिले त हामी पनि ठुलो ठुलो भइसक्यो। त्यस पछाडि हजुरले चाहिँ हामीलाई ट्युसन पढाउनुहुन्थ्यो। एकदमै हिलारियस खालको टप सिक्रेट भनेको चाहिँ के हो भन्दाखेरि, जब नानी या हामी जो पनि ट्युसनमा चाहिँ ट्युसन पढ्ने मम्मीले ट्युसन राखिदिनु भएको थियो होइन, अल द किड्स वेयर मेड टु बी सिटेड इन वान पर्टिकुलर प्लेस इन वान पर्टिकुलर रुम, त्यो चाहिँ आमाको रुम हुने गर्दथ्यो। अनि त्यहाँनिर चाहिँ हामी कसैले पनि होमवर्क गर्न यदि सकिएको थिएन या होमवर्क गर्न भ्याएको थिएन या गरेको छैन, कहिलेकाहीँ त हुन्छ नि मस्ती गर्नको लागि, नगरेको बेलामा चाहिँ आवर ट्युसन टिचर वाज भेरी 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 स्ट्रिक्ट, मलाई एकदमै पिट्नुहुन्थ्यो। अनि चाहिँ के गर्थ्यौँ भन्दाखेरि जसले होमवर्क गराएको छैन उसलाई चाहिँ हामी ठुलो सिरकले छोपिदिने गर्दथ्यौँ, त्यसरी कहिलेकाहीँ तन्नाले छोपिदिने गर्दथ्यौँ। अनि ऊ त आज आएको छैन, ऊ त कहाँ गएको छ, उसलाई त सन्चो छैन, त्यो तरिकाले चाहिँ हामी झुट्टो बोल्थ्यौँ हाम्रो ट्युसन टिचरलाई। एन्ड यहाँ 1 घन्टासम्म त निसासिएर बस्दाखेरि उसलाई गाह्रो हुन्छ, अनि हफ एन्ड पफ गर्दै ऊ निस्किसके पछाडि चाहिँ ट्युसन सरले फेरि हामी सबैजनाको ब्यान्ड बजाउनुहुन्थ्यो। सो यो पनि एउटा एकदमै इम्पोर्टेन्ट, एउटा एकदमै मस्तीवाला क्षण थियो होइन, कति रमाइलो खालको क्षण थियो त्यो टाइम बेग्लै खालको थियो। जति बेला हामी हाम्रो सबै सिब्लिङ्सहरूसँग एकअर्कासँग रमाई बसिरहेका हुन्थ्यौँ, झगडा गर्दै बसिरहेका हुन्थ्यौँ है। हाम्रो अर्को पनि टपमोस्ट सिक्रेट छ होइन, जब हामीलाई चाहिँ पिकनिक जानुपर्ने हुन्थ्यो, सिक्रेट भन्दा पनि यो त ओपन नै थियो वास्तवमा, यो चाहिँ अलिकति अर्कै खालको थियो बस्तीवाला नै थियो। सो त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि जब हामीलाई पिकनिक जानुपर्ने थियो, मम्मीको फेरि त्यही हुन्थ्यो सुरु, 3-3 जना छौ तिमीहरू, सो सबैजना पिकनिक गयो भने त पैसा पनि धेरै लाग्छ, सो युज टु गिभ अस लेक्चर ड्युरिङ दिस पर्टिकुलर टाइम होइन। हामीलाई चाहिँ पिकनिक जानको लागि उहाँ एभोइड नै गर्न खोज्नुहुन्थ्यो, नजाओ भर्सक भन्नुहुन्थ्यो, बरु पिकनिक जाने पैसाले तिमीहरू राम्रोसँगले आफ्नो लागि केही लुगा किन या प्लेइङ थिङ्स किन भनेर भन्नुहुन्थ्यो, ब्याट एन्ड बल किन, ब्याडमिन्टन किन भनेर भन्नुहुन्थ्यो। सो इन द्याट रिगार्ड त्यो पनि ठिकै हो मम्मीको भनाइ पनि होइन। अनि त्यस पछाडि हामी चाहिँ होइन भनेर भन्थ्यौँ। अनि फेरि म चाहिँ अलिकति रिबेलियस तरिकाले, म छोरी अलरेडी एउटा भइसकेका थियो, भाइ पनि छँदै थियो, किन हजुरलाई चाहिँ फेरि एउटा अर्को एक्स्ट्रा जन्माइराख्नु परेको नानीलाई चाहिँ आई युज टु से इन द्याट वेज अल्सो। सो यो पनि एउटा, यो त सिक्रेट होइन होइन, यो चाहिँ अलिकति सिब्लिङ्समा रिबेलियस खालको फिलिङ हो एउटा। सो अहिले त आएर एकदमै राम्रै भयो, किनभने बिहा पछाडि त दिदीबहिनीको इम्पोर्टेन्स नै बेग्लै खालको हुन्छ होइन। वी गेट टु बी अ भेरी गुड फ्रेन्ड्स आफ्टर म्यारिज। बिहाभन्दा अगाडि त या जहिले पनि बेला बेलामा टसन परिरहेको हुन्थ्यो, तर बिहा पछाडि चाहिँ वी गेट टु ह्याभ द इम्पोर्टेन्स यु नो टु अफ ह्याभिङ आवर सिस्टर्स। बहिनीको महत्त्व चाहिँ या बहिनीको इम्पोर्टेन्स चाहिँ यति बेला थाहा भएको छ, आफ्टर गेटिङ म्यारिड ओन्ली। फिलिङ लेजी, हजुरहरूलाई अल्छी लागिरहेको छैन होला, हजुरहरूलाई के भन्छ ला के सुनाइरहेको छ यसले पनि भन्ने भइरहेको छैन होला। त्यस पछाडि अर्को चाहिँ एउटा म अब सिक्रेट भन्न गइरहेको छु होइन, अल्छी लागे पनि प्लिज टलरेट गरिदिनु होला। अर्को सिक्रेट सुन्दाखेरि चाहिँ या मेरो मम्मीलाई अलिकति अहिले चाहिँ आएर मम्मीलाई दुःख लाग्न सक्ला, त्यस पछाडि मेरो रेस्ट अफ द टिचर्सहरूलाई पनि अर्कै खालको मेसेज जान सक्ला, बट आई एम भेरी सरी फर द्याट है। अहिले आएर चाहिँ म त्यसलाई त्यो पर्टिकुलर मोमेन्ट इन्जोय गरेको मात्रै सम्झना छ मलाई, त्यो नराम्रो तरिकाले गर्न खोजेको त थिएन। बट एनीवेज आइ एम गोइङ टु सेयर इट विथ यु। म चाहिँ घरबाट 8 बजे चाहिँ हाम्रो कोचिङ क्लास हुन्थ्यो भनेर घरबाट निस्किने गर्दथेँ कोचिङ क्लासको लागि। एन्ड या कोचिङ क्लास पनि 8 बजे नै हुने गर्दथ्यो, तर कहिलेकाहीँ सरहरू चाहिँ 5-10 मिनट ढिलो गर्नुहुन्थ्यो होइन, स्कुलमा नै हुने गर्दथ्यो कोचिङ क्लास। अनि हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि वी हेभ टिम मेम्बर्स अफ 3, हामीहरू 3 जना थियौँ साथीहरू, नाम म भन्न चाहदिनँ अहिले, के भन्दा पनि केही फरक पर्दैन, अनिता, म एन्ड देन सपना या। त्यस पछाडि हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि एकदम राम्रोसँगले पुरै ओके सर हुनु न, लेट अस इन्जोय भनेर चाहिँ हामी कोचिङ क्लास लिन छोडेर पुरै होटेल जेनियल घुमेर आउँथ्यौँ। अनि अब क्लास स्कुलमा फेरि स्कुल प्रेमिसेसमा निस्किसके पछाडि विदाउट ब्याग तिमी कसरी एन्ट्री गर्छौ, त्यसको लागि चाहिँ फेरि अगेन वी ह्याड एनदर प्लान। 10 बजे ठिक्क घन्टी लाग्थ्यो, तर 10 बज्नुभन्दा अगाडि नै हामी पुगिसकेका हुन्थ्यौँ। अनि सानो सानो केटाकेटीहरूको ब्याग बोकेर उनीहरूलाई हेल्प गरे जस्तो गरेर हामी चाहिँ एन्ट्री लिन्थ्यौँ। एन्ड प्लिज आइ एम सरी इफ ब्याकग्राउन्ड नोइज इज डिस्टर्बिङ है, ब्याकग्राउन्डमा धेरै हल्ला पनि आइरहेको छ, बट आई क्यान नट हेल्प इट अगेन। म यति टेक्नोलोजीमा यस्तो छुइनँ, अलिकति राम्रो पनि छैन, जसरी हुन्छ म सिम्पल मेरो मोबाइलबाट नै गरिरहेको छु। एन्ड हियर इज माई सन, ऊ पनि आएको छ अहिले मम्माको सिक्रेट सुन्नको लागि। हो सोनी, तिमी पनि मम्माको सिक्रेट कुरा सुन्न आएको हो?
ओके ल अब अर्को चाहिँ छ यो चाहिँ रिलेटेड यो चाहिँ छोराको अगाडि भन्न त अलिकति हुँदैन थियो होला बट इभन देन आई हेभ टु रिभिल माई सिक्रेट सो आई एम एटेम्प्टिङ दिस अर्को चाहिँ यो अलिकति कस्तो खालको छ भन्दाखेरि या आई ह्याड द ह्याबिट अफ युरिनेटिङ टिल माई भेरी ओल्ड एज म अलिक ठुलै हुँदैसम्म पनि मैले मेरो युरिनेसन प्रब्लम थियो मैले बेडमा नै सुसु गरिरख्या हुन्थेँ होइन मेरो भाइ बहिनीहरूले सुसु गर्न छोडिसके पछाडि पनि मैले चाहिँ सुसु गरिरख्या हुन्थेँ एन्ड देन या हामी 3 जना सिब्लिङ्सहरू आमासँग सुत्थ्यौँ 2 जना चाहिँ भाइ म एन्ड देन आमा सुत्थ्यौँ होइन कहिलेकाहीँ अनि त्यस पछाडि मैले सु गरेको बेलामा चाहिँ म के गरिदिन्थेँ भन्दाखेरि म सबैभन्दा जुन कुनामा बसिया हुन्थेँ त्यसमा चाहिँ मेरो भाइलाई सिफ्ट गरिदिन्थेँ अनि म भाइको प्लेसमा आएर अगाडि नै सुतिसकेका हुन्थेँ सो यस्तो पनि मैले आज चाहिँ सिक्रेट यो सिक्रेट त सबैजनालाई थाहा छँदैछ बट आई एम रिभिलिङ विथ यु पिपल या आई होप यु वन्ट माइन्ड बिकज यो सेक्सनलाई चाहिँ अलिकति फन्नी बनाउनको लागि चाहिँ आई एम रिभिलिङ अल दिस अफ थिङ्स एन्ड या उसले पनि सिग्नल दिँदैछ होइन सो तिमीलाई यो ठिक लाग्यो ममाको बानी इट्स नट गुड थिङ एक्चुअली होइन तर पनि चलेगा त थियो मेरो सिब्लिङ्स मेरो भाइ बहिनीसँग मेरो दिदी भाइसँगको लडाई होइन को सिक्रेट कुरा या भनौँ फन्नी चिजहरू त्यस पछाडि चाहिँ मेरो अब म रिभिल गर्न गइरहेको छु एज अ ग्रोन अप स्टुडेन्टको बेलामा स्टुडेन्ट लाइफमा स्कुल लाइफमा चाहिँ हामी के गर्थ्यौँ भनेर होइन सो स्कुल लाइफमा चाहिँ या मैले अघि नै भनिसकेका थिएँ हजुरहरूसँग के भन्छ हामीहरू 3 जनाको चाहिँ एकदमै बेस्ट फ्रेन्ड थियौँ हामी 3 जना होइन अनिता सपना एन्ड शिखा सो इट वाज लाइक यु नो मैले कहिले पनि जोक कहिलेकाहीँ गुड फ्राइडे मनाउनको लागि सरहरूले चाहिँ जोक भन्नुहुन्थ्यो त्यस पछाडि आएर सिङ्गिङ कम्पिटिसन एन्ड डिबेट कम्पिटिसन स्कुलमा यु अल नो द्याट कम्पिटिसनहरू भइराख्ने गर्दथ्यो अनि म अरू बेला त म एकदमै आई वाज अ भेरी साई पर्सन आई वाज अ भेरी साई स्टुडेन्ट एट द सेम टाइम म कहिले पनि आजसम्म कुनै त्यस्तो प्रोग्रामहरूमा स्कुल लेभलमा त मलाई थाहा छैन पार्टिसिपेट गरेको आई डोन्ट नो अहिले चाहिँ कहाँबाट म यस्तो के भन्छ एक्सट्रोभर्ट भएँ अदरवाइज म अलिकति इन्ट्रोभर्ट नेचरकै थिएँ सानोमा त्यस पछाडि मलाई चाहिँ यो जोक्सहरू भन्न लाउँदाखेरि चाहिँ जहिले पनि जोक्स भन्नुभन्दा अगाडि जब म जान्थेँ होइन जोक्स सुनाउनुभन्दा अगाडि नै म नै आफै मरि हाँसिरहेका हुन्थेँ एन्ड पिपल वेयर लाइक एन्ड अदर स्टुडेन्ट्स अदर माई कलिग्स अदर माई फ्रेन्ड्स वेयर लाइक माई गुडनेस कति हाँस्छ यो एन्ड यो सिक्रेट रिभिल गर्नुभन्दा अगाडि चाहिँ विथ ड्यू रेस्पेक्ट टु माई अल टिचर्स है आई एम भेरी सरी फर द्याट पर्टिकुलर एक्टिभिटी त्यति बेलाको त्यो समयको लागि आई एम भेरी भेरी रियली सरी है बट आई हेभ टु रिभिल दिस पर्टिकुलर थिङ किनभने आज सायद त्यति बेला त्यो नगरेको भए आज म यो सुनाउन सक्ने कन्डिसनमा हुन्न थिएँ होला सक्दिनँ थिएँ होला सो हामी के गर्थ्यौँ भन्दाखेरि या बुक्सहरूमा चाहिँ पर्टिकुलरली यस्तो तरिकाले हाम्रो बुक्सहरू राखेको हुन्थ्यो होइन अनि या बुकलाई चाहिँ यसरी हामीले तितौरा चाहिँ यसरी भित्र राखेर लुकाएर यसभित्र त्यस पछाडि नोट्स बनाएर सरलाई ओके यो पास गर त भनेर चाहिँ हामी हाम्रो फ्रेन्ड्सहरूसँग त्यसरी पासिङ गेम एन्ड तितौरा इटिङ गेम भइरहेको हुन्थ्यो सरले पढाइराख्नु भएको हुन्थ्यो होइन एन्ड देन वी वेयर या पासिङ द कपी जहाँ चाहिँ तितौरा लुकाइएको हुन्थ्यो स्पेसली सपनाको बाबाले कति मिठो मिठो मिठाईहरू पनि बाहिरबाट ल्याउनु भएको हुन्थ्यो जहाँ उहाँ जब गर्नुहुन्थ्यो त्यस पछाडि त्यो मिठाईहरू हामी त्यसरी मिठो मिठो कपक्क खाइरहेका हुन्थ्यो सपना आई थिङ्क यु आर अल्सो रिमेम्बरिङ दिस पर्टिकुलर थिङ अनिता खुसबु पनि हामीसँग बस्थ्यो आई होप तिमीहरूले पनि रिलेट गरिरहेछौ होला हामी लुकी खान्थ्यौँ बट वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट वी वेयर नेभर कट अप हामीलाई कहिले कुनै सरले पनि यसरी खाँदै गरेको या खाँदै गरेको पक्रिएको कहिले पनि त्यस्तो भएन हामी एकदमै हिडनली खान्थ्यौँ हिडनली एकदमै फ्रेसन अप भएर फेरि ओके वी वेयर लाइक सो दिस इज अल्सो वान अफ द भेरी भेरी फन्नी स्टोरी यो पनि एकदमै रमाइलो खालको पल थियो अहिले त हामीसँग केही छैन त्यस्तो मेमोरिजहरू सिम्पली तिनै मेमोरिजहरूलाई चेरिस गर्नु सिवाय एन्ड या नाउ दिस वान इज यो चाहिँ अलिकति मेरो बिहेभियर पनि यसले झल्काइरहेको हुन्छ यु क्यान रिलेट टु माई बिहेभियर अल्सो हियर म चाहिँ कस्तो खालको मलाई चाहिँ हिलोमा कोही लड्यो भने चाहिँ एकदमै या कोही चिप्लियो साइकल चलाउँदै होइन लड्यो त्यस्तोमा चाहिँ आफू चाहिँ मरि हाँस्ने तर म लड्यो भने चाहिँ अब कोही हाँस्यो भने अब त्यसको खेर छैन हेर मलाई उठाउन छोडेर तिमीहरू हाँसेर बसिरहेको छौ आई युज टु जस्ट ब्ला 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 उसलाई चाहिँ मजाले गाली गरिरहेका हुन्थे तर अरू चाहिँ लड्यो भने अनि शिखा वाज लाइक ओ माई गड कति मरि हाँसिरहेका हुन्थे सो इट इज अल्सो वान अफ द भेरी फनिएस्ट थिङ भित्र उनीहरूको अगाडि डाइरेक्टली नहाँसे पनि भित्रभित्र चाहिँ एकदमै मुरमुरिरहेका हुन्थ्यो हाँस्नको लागि कति बेला ऊ पनि फेरि हाँस्छ र हामी सँगै मरि हाँसौँ लडेको सोचेर त्यसरी पनि भइरहेका हुन्थ्यो अनि अर्को चिज म एकदमै लेट कमर्स पनि लेट जहाँ पनि एकदमै धेरै लेट पुग्ने होइन
मोस्ट अफ द टाइम यो चीजमा चाहिँ मैले मेरो साथी मनुजालाई धेरै दुःख दिएको छु। मनुजा, यु रिमेम्बर अर नट, काली मन्दिर युज टु बी आवर जंक्सन होइन, जहाँ चाहिँ म तिमीलाई या तिमी मलाई ओके वी आर गोइङ टु मिट एट एक्ज्याक्ट 2 o'clock इन काली मन्दिर भनेर भन्थ्यौँ होइन, हामी प्लानिङ गर्थ्यौँ। तर बिचरा मनुजा अगाडि नै आएर बसिरहेका हुन्थ्यो एन्ड आई वाज लाइक ओ माई गड हफ एन्ड पफ गर्दै मनुजा सिन मेरो साइकलको पङ्क्चर गयो, त्यस पछाडि साइकलको चेन बिग्रियो एन्ड देन आई एम लेट अगेन भनेर चाहिँ उसलाई बिचरा एक्सक्युज दिइरहेका हुन्थ्यो। एन्ड सी वाज अल्सो सो स्विट है, उसले मेरो एक्सक्युजलाई पत्याउँथ्यो एन्ड ओके ठिकै छ केही पनि भएन, म पनि आएको धेरै बेर भएको छैन। सी युज टु से लाइक द्याट। लभ यु मनु। लाई मैले 3टा क्याटेगोरिजमा राखेको छु। एउटा चाहिँ सिब्लिङसँगको, त्यस पछाडि अर्को चाहिँ स्कुलिङमा, स्कुल टाइममा होइन, र यो चाहिँ मेरो ग्रोन अप भइसकेको सिक्रेट हो यो। म चाहिँ जहिले पनि यु नो पार्टीहरूमा मलाई त्यति धेरै मम्मीहरूले लगेको बेलामा या गाउँघरमै कसैको बिहा शादी भएको थियो या होइन यो भर्खरकै पनि कुरा हुन्छ। अहिले पनि म त्यस्तो कहिलेकाहीँ गर्छु होला, गर्छु ताल पर्यो भने, टाइम पाएँ भने मैले गर्छु त्यस्तो। म चाहिँ के हुन्छ भन्दाखेरि आई अलवेज युज टु क्यारी राइट नाउ अल्सो आई एम क्यारिङ माई मोबाइल त मेरो बेस्ट फ्रेन्ड नै भइसकेको छ। यो पर्टिकुलर चिजको लागि पनि तपाईँहरूले पनि यहाँबाट चाहिँ आइडिया लिन सक्नुहुन्छ मोबाइललाई बेस्ट युटिलाइजेसन कसरी गर्ने भनेर। सो यति बेला चाहिँ के गर्थेँ भन्दाखेरि म होइन पार्टिजमा जब मलाई म खाने मुडमा हुन्थेँ, पार्टिजमा त अभियसली खाने मुड नै हुन्छ सबैजनाको, आइसक्रिम एन्ड देन पानीपुरी एन्ड देन या अदर थिङ्स। त्यो खाने मुडमा चाहिँ गफ गर्नुपर्ने हुँदाखेरि चाहिँ कोही मान्छे मसँग गफ गर्न आउँदैछ, ओके अब गफ गरौँ भनेर कोही आउँदै हुनुहुन्छ भने म के गर्थेँ भन्दाखेरि सिम्पली मेरो फोन निकाल्थेँ, म हतार पत्तर गरेर होइन, एन्ड देन म सेटिङमा गएर मेरो रिङटोन बजाइदिन्थेँ। सो द्याट म रिङटोनमा प्रेस गरेर अब मेरो रिङटोन आफै बज्थ्यो होइन। त्यस पछाडि चाहिँ ओके ल आइएम सो सरी ल मेरो फोन आउँदैछ त, मम्मीको फोन आयो होला, मम्मी हुनुहुन्न भने, त्यस पछाडि हस्बेन्डको फोन आयो, हस्बेन्ड हुनुहुन्न भने भनेर चाहिँ म त्यहाँबाट कुलेलम ठोक्थेँ उहाँहरूबाट, सो द्याट म आनन्दसँगले चाहिँ खान सकौँ या मस्ती गर्न सकौँ, मेरो आइसक्रिम पानीपुरी इन्जोय गर्न सकौँ भनेर। सो नाउ वाइल इन्जोइङ माई मदरहुड एक्चुली आई हेभ बिन गिभन अ गिफ्ट है, मलाई चाहिँ एउटा गिफ्ट पाएको छु मैले, नेचरले दिनुभएको गिफ्ट हो यो चाहिँ। एक्चुली आई एम सफरिङ, आई हेभ माइग्रेन प्रब्लम एन्ड देन या थाइरोइड प्रब्लम। यो मोस्ट अफ द टाइम त हुँदैन, तर पनि जब जब मलाई चाहिँ मैले चाहिँ सेल्फ डिफेन्सको लागि यसलाई चाहिँ एकदमै धेरै युज गरिरहेको छु अहिले। फर इक्जाम्पल कसैले मलाई चाहिँ ल जाऊँ न त्यहाँनिर प्लिज आज यो पर्टिकुलर ठाउँ, आज जाऊँ त्यहाँनिर भनेर भन्नुभयो भने चाहिँ कहिलेकाहीँ मलाई निस्किने मुड हुँदैन एन्ड देन हामीलाई ओ नो यार आई हेभ सिभियर माइग्रेन, एकदमै धेरै टाउको दुखिरहेछ, आई युज राइट नाउ अल्सो या प्लिज अब त थाहा पाइसक्नुभयो होला, या कहिलेकाहीँ चाहिँ मैले साँच्चै पनि भने हुन्छु प्लिज अर्चुदी एन्ड देन या नानी अब चाहिँ तिमीले सिरियस नै सोच होइन, किनभने मोस्ट अफ द टाइम त्यस्तो गरे हुन्न, तर कहिलेकाहीँ धेरै अल्छी लागेको बेलामा चाहिँ मैले त्यस्तो भन्ने गर्दथेँ। आई होप यु वन्ट माइन्ड बिकज यु आर माई सिस्टर्स, सो यु विल नट बी माइन्डिङ, आई नो द्याट तिमीहरू माइन्ड गर्दैनौ, मलाई थाहा छ बिकज यु डोन्ट ह्याभ ब्रेन्स। एन्ड या दिस वान इज द लास्ट वान। आई होप हजुरहरू पनि त्यति धेरै मुड अफ या के भन्छ एकदमै बोरिङ त फिल भइरहेको छैन होला हजुरहरूलाई होइन, म मात्रै हाँसेको हो कि हजुरहरू पनि हाँस्दै हुनुहुन्छ, आई डोन्ट नो। होप यु अल आर इन्जोइङ दिस भिडियो। सो अब यो मेरो लास्ट पनि हो, धेरै पाकिसक्नुभयो भने या आई वान्ट टु गिभ यु रिलिफ। अब यो मेरो लास्ट पर्टिकुलर सिक्रेट हो। सो यो सिक्रेट भन्दा पनि या मैले यो फेस गरेकै प्रब्लम हो जसले चाहिँ मलाई एकदमै ठुलै समस्यामा झन्डै ल्याइदिन आँटेको थियो, बट विथ ड्यू रेस्पेक्ट टु माई सर होइन, के भनेको थियो भन्दाखेरि मलाई चाहिँ मेरो यो लेट अर्ली टु बेड बट आई हेभ द ह्याबिट अफ नट गेटिङ अप अर्ली रादर लेट टु राइज। मेरो चाहिँ त्यस्तो हुन्छ, राति जतिसुकै छिट्टो सुते पनि मलाई बिहान ढिलैसम्म सुत्न मन लाग्छ। सो इन अर्डर टु म्यानेज दिस पर्टिकुलर प्रब्लम अफ माइन्ड मैले चाहिँ बिहानकै क्लास लिने गरेको थिएँ, 6:15देखिकै नै 6:15देखि नै मैले स्टार्ट गरेको थिएँ क्लास। एन्ड देन या वान डे वाट ह्यापन भन्दाखेरि त्यस्तो त जहिले जहिले हुँदैन थियो, बट अल अफ अ सडन एक दिन चाहिँ के भयो भन्दाखेरि 6:15को क्लास मेरो मिस भइसकेछ। त्यस पछाडि आएर सरले त 6:15मा किन आएन भनेर चाहिँ मलाई फोन गर्नुभयो होइन। एन्ड आई वाज लाइक ओके हु इज दिस अर्ली इन द मर्निङ कलिङ मी भनेर मैले फोन उठाएँ। त्यस पछाडि त मेरो सरको कोअर्डिनेटर सर। एन्ड देन ला आइएम सो सरी, मैले त थाहा पाइनँ सर, म त सुतेको सुते भएछु, आइएम सो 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 सरी भनेर भने। एन्ड देन या सरले पनि माइन्ड गर्नु भएन होला होइन। त्यस पछाडि सरको टाइम र मेरो टाइम हामीले अल्टरेसन गऱ्यौँ, सरले मेरो टाइममा 6:15को क्लास लिइदिनु भयो, त्यस पछाडि मैले आएर चाहिँ उहाँको टाइममा लिएँ। या सो मेरो त यस्तै सिक्रेट कुराहरू छ, अझै देयर आर सो मेनी थिङ्स टु सेयर इट विथ यु होइन। भोलि पर्सिको दिनमा चाहिँ म अझै कन्टिन्यू गर्नेछु, यस्तै खालको भ्लग्सहरू लिएर आउनेछु। प्लिज या हजुरहरूलाई कस्तो खालको भ्लग्स हेर्न मन लाग्छ, एक्सेप्ट च्यालेन्ज है, यो खानेकुराको च्यालेन्जदेखि अरू चिजको च्यालेन्ज बरु यु क्यान डु विथ मी होइन, यु क्यान सेयर इट विथ मी भन्न सक्नुहुन्छ, तर प्लिज खानेकुराको च्यालेन्ज नभन्नु होला बिकज आई एम अलरेडी सो फ्याट, यु अल क्यान सी हियर। अनि अझै त्यो खानेकुराको च्यालेन्ज भयो भने यु नो वी हेभ टु इट
eat lots and lots of things. बट या हेल्दीली फ्रुट्सको च्यालेन्ज गर्न सक्छु म होइन. लेट्स सी म कहिले छिटोभन्दा छिटो मेरो अर्को इक्वल कम्पिटिटर हुने बित्तिकै आई विल बी म्यानेजिङ द्याट पर्टिकुलर थिङ एज वेल. होप माई भ्युवर्स वन्ट माइन्ड. र अब चाहिँ म हजुरहरूसँग विदा लिन चाहन्छु. आई होप यु इन्जोय गर्नु भएन भने पनि एटलिस्ट मलाई लाग्छ मैले चाहिँ थोरै भए पनि तपाईँहरूलाई फ्ल्यासब्याकमा या तपाईँहरूको आफ्नो चाइल्डहुडमा लानलाई चाहिँ हेल्प गरेँ होला होइन. सो थोरै भए पनि मैले स्माइल ल्याउन चाहिँ हेल्प गरेँ होला. बिकज यु नो एट दिस टाइम अफ कोरोना अर पेन्डेमिक होइन, हामीले जति सक्दो चाहिँ आफ्नो माइन्डलाई एकदम फ्रेस बनाउनु छ. वी हेभ टु बी भेरी हेल्दी, वी हेभ टु बी भेरी डिटर्मिन्ड फ्रम विदिन अस. हामी भित्रैबाट चाहिँ खुसी हुनुपर्ने छ होइन. खुसी हुन सिक्नु पनि पर्दछ. अब त भनिराखेको छ होइन, अब यो यस्तै खालको चिजहरू अझैसम्म पनि केही छैन यसको उपाय निस्किरहेको. सो यति भन्दै म अब हजुरहरूसँग बिदा लिन चाहन्छु. अब चाहिँ मलाई हेरिराख्नु भएको छ तर अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला. एन्ड किप अन मोटिभेटिङ मी लाइक दिस विथ यु लभली कमेन्ट्स. एन्ड देन या मलाई भोलिको दिनमा चाहिँ अझ धेरै सपोर्ट पनि गर्नु होला. एन्ड देन या यो सबै के भइरहेको छ भन्न छोडेर, स्ट्रेस लिन छोडेर बरु ट्राई टु फोकस इन आवर इनर ब्युटी होइन. राम्रोसँगले स्ट्रेस नलिन भन्दा पनि स्ट्रेस त भइहाल्छ. बट इभन देन ट्राई टु keep yourself away from all the sort of negative vibes and all होइन. त्यस पछाडि बिकज इट मेक्स अस ह्याप्पी, हेल्दी एन्ड यङ फर एभर. किनभने हामी खुसी छौँ, हामी स्वस्थ छौँ, हामी मस्त छौँ, हामीसँग टेन्सन छैन, वरिज छैन. वरिज त कसलाई हुँदैन र होइन. इभन बिल गेट्स हेज वरिज होइन, उनको आफ्नै लेभलको वरिज छ. तर त्यो सबै चिजलाई चाहिँ एक ठाउँमा राख्ने, किनभने भोलि त अभियसली वी आर नट हियर फर एभर. सो जति सक्दो हामी खुसी भएर बाँच्न सकौँ, खुसी हौँ, खुसी बनाऊ एकअर्कालाई. एन्ड देन see you in my next vlog. अर्को टप सिक्रेट लास्टमा जानुभन्दा अगाडि, my TD don't have one eye. It does not have one eye. So take care all of you. Love you all.